नमस्कार। दिउँसो 2 बजेको सत्य तथ्य समाचारमा यहाँलाई स्वागत छ। म मन्जिल कन्दगवा। तपाईँ हामीलाई सत्य तथ्य युट्युब च्यानल, सत्य तथ्य फेसबुक पेज र सत्य तथ्य न्युज पोर्टल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ दिउँसो 2 बजेसम्मका समाचार बुलेटिनहरू। बुलेटिनको सुरुमा मुख्य समाचार। काभ्रेको बनेपा संसद भवन अगाडि नो एमसीसी लेखी राखिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय पारियो, एकजना पक्राउ। एमसीसी बारे नेपालको व्याख्यात्मक घोषणामा अमेरिका मौन, गृहमन्त्री खाँडद्वारा उपत्यकाका प्रजीय र सुरक्षा प्रमुखलाई धन्यवाद व्यक्त। एमसीसीले प्रचण्ड र माधवको अवसरवाद उदाङ्गो पारेको एमाले उपमहासचिव प्रदीप ग्यावालीको टिप्पणी। एमसीसीमा अब थप राजनीति नगर्न दलहरूलाई विवेकशील साझा पार्टीको आग्रह। रुस युक्रेन द्वन्द्वमा फँसेका 244 नेपाली सुरक्षित गन्तव्यमा। भैरहवा र सिमरा सेजका 111 प्लटमा उद्योग स्थापनाका लागि प्रस्ताव आह्वान। युक्रेनका लागि अबको 24 घण्टा महत्त्वपूर्ण भएको राष्ट्रपति जेलेन्स्कीको भनाई र ट्राइबेकरमा चेल्सीलाई पराजित गर्दै लिभरपुलले हात पार्यो लिग कपको उपाधि। अब समाचार विस्तारमा। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको मुख्य सडकमा भेटिएको शंकास्पद वस्तु निष्क्रिय पारिएको छ। नयाँ बानेश्वरको मुख्य सडकमा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको थियो। उक्त शंकास्पद प्रेसर कुकर नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। शंकास्पद वस्तु निष्क्रिय पारिएसँगै बन्द भएको मुख्य सडक खोल्ने तयारी गरिएको छ। त्यसैगरी काभ्रेको बनेपामा भेटिएको शंकास्पद वस्तु पनि निष्क्रिय पारिएको छ। बनेपाको पुल बजारको सडकमा भेटिएको वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। शंकास्पद वस्तु भेटिएपछि बन्द भएको पुल बजारको सडक खण्ड पनि सञ्चालनमा आएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु बम नभएको प्रहरीले जनाएको छ। उक्त वस्तु राखेको आरोपमा एकजना व्यक्ति पनि पक्राउ परेको प्रहरीले जनाएको छ। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि अमेरिकाले एमसीसी परियोजना कार्यान्वयनका दिशामा अघि बढेको प्रतिक्रिया दिएको छ। तर नेपालले राखेको 12 बुँदे व्याख्यात्मक घोषणामा मौन बसेको छ। 12 बुँदे व्याख्यात्मक घोषणासँगै प्रतिनिधि सभाबाट आइतबार एमसीसी सम्झौता अनुमोदन भएपछि काठमाडौँ स्थित अमेरिकी राजदूतावासले विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै एमसीसी कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्ने अवस्था बनेको उल्लेख छ। 50 करोड अमेरिकी डलरको एमसीसी कम्प्याक्ट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुने, विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने विश्वास विज्ञप्ति मार्फत व्यक्त गरिएको छ। आर्थिक स्वतन्त्रता र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँ सहितको सुशासनप्रति कटिबद्ध विकासोन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसीसी कम्प्याक्टले विश्वभर गरिबी निवारणमा मद्दत गर्ने उद्देश्य रहेको विज्ञप्तिमा भनिएको छ। विवेकशील साझा पार्टीले एमसीसी कम्प्याक्ट सम्झौता राष्ट्रहितलाई मध्यनजर राखेर नभई निहित राजनीतिक स्वार्थले पारित भएको टिप्पणी गरेको छ। सोमबार पार्टीले विज्ञप्ति जारी गर्दै एमसीसी कम्प्याक्ट सम्झौता चरम सत्ता दाउपेचको विषय बनाउँदै व्याख्यात्मक टिप्पणीको लेपन लगाएर अनुमोदन गरिएको टिप्पणी गरेको हो। अब एमसीसीमाथि थप राजनीति गर्न नहुने पार्टीले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, अबका दिनहरूमा एमसीसीमाथि थप राजनीति गर्नु भनेको बढ्दो रूपमा संवेदनशील बन्दै गएको नेपालको भू राजनीतिक जटिलतालाई अझ बल्झाउनु हो। त्यस्तो काम अब कसैबाट पनि हुनु हुँदैन। यस्तै चीन र अमेरिकाको अस्वाभाविक सक्रियता बढेर एमसीसी पेचिलो भू राजनीतिक मुद्दा बन्न पुग्नु मुलुकका लागि शुभ सङ्केत नभएको पार्टीले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना सम्झौता एमसीसीका विषयसँग जोडेर भएको आन्दोलनमा संयमता अपनाई सुरक्षा व्यवस्था प्रदान गरेकोमा गृह प्रशासन, सुरक्षा निकायका प्रमुख, काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारी र उपत्यकाका सुरक्षा प्रमुखलाई धन्यवाद व्यक्त गर्नुभएको छ। गृहमन्त्री खाँडले प्रतिनिधि सभाबाट बहुमतले एमसीसी पास भएपछि गृह सचिव टेक नारायणक्ष पाण्डे, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, गृह मन्त्रालयको सुरक्षा समन्वय महाशाखा प्रमुख सहसचिव फणीन्द्र मणि पोखरेल, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख अधिकारी क्रमशः गोविन्द रिजाल, घनश्याम उपाध्याय र रुद्रा देवी शर्मा तथा उपत्यकाका सुरक्षा निकायका प्रमुखलाई आइतबार राति टेलिफोन गरेर धन्यवाद व्यक्त गरेको उनका प्रेस संयोजक
मधुसूदन भट्टराईले जानकारी दिनुभयो। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले अमेरिकी सहयोग परियोजना एमसीसीले प्रचण्ड र माधव नेपालको अवसरवाद उदाङ्गो पारेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल कैलालीले सोमबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव ग्यावालीले प्रचण्ड र नेपाल सत्ताका लागि जुनसुकै हदसम्म जान तयार रहेको कुरा एमसीसीले पुष्टि गरिदिएको बताउनु भएको हो। उहाँहरू एमसीसी ठिक छ त्यसैले स्वीकार गरौँ भन्न सक्नुहुन्न। काङ्ग्रेसले एमालेसँग मिलेर सभामुख हटाउने र एमालेले कारबाही गरेका 14 सांसदलाई पदच्युत गर्ने भएकाले समर्थन गरेको भन्नुहुन्छ ग्यावालीले भन्नुभयो। दुवै नेताकै कारण आज एमसीसीमा अमेरिका र चीन आम्ने सामने हुने अवस्था पनि सिर्जना भयो। यो हाम्रा लागि दुर्भाग्यपूर्ण छ। उहाँले नेताहरूले आम नागरिकमा भएको देशप्रतिको भावनाको समेत अवमूल्यन गरेको बताउनुभयो। रुस युक्रेन द्वन्द्वका कारण प्रभावित 244 नेपाली सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेका छन्। गैर आवासीय नेपाली सङ्घ NRN-द्वारा गठित रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिले नेपाली सुरक्षित रूपमा गन्तव्यमा पुगेको जनाएको छ। सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै समितिले युक्रेन छाडेर पोल्यान्डमा 60, स्लोभाकिया र रोमानियामा 12,912, हङ्गेरीमा 4 र माल्डावामा 2 जना सकुशल पुगेका जनाएको छ। सुरक्षित गन्तव्यमा जाने क्रममा पोल्यान्डको सीमामा 130, स्लोभाकियाको सीमामा 12, रोमानियाको सीमामा 10 र माल्डावाको सीमामा 2 नेपालीहरू दोस्रो मुलुक जान रोकिएका छन्। भैरहवा र सिमरा विशेष आर्थिक क्षेत्र सेजका 111 प्लटमा उद्योग स्थापना तथा सञ्चालन गर्न प्रस्ताव आह्वान गरिएको छ। सेज प्राधिकरणले आइतबार सूचना प्रकाशित गर्दै 2 ठाउँमा उद्योग स्थापना तथा सञ्चालनका लागि प्रस्ताव मागेको हो। भैरहवाका सेजमा रहेका 45 प्लट र सिमरामा रहेका 68 वटा प्लट खाली छ। विशेष आर्थिक क्षेत्रमा उद्योगलाई चाहिने भौतिक पूर्वाधारहरू आन्तरिक सडक, पानी, विद्युत सुरक्षा, पेट्रोलियम पम्प, धर्मकाँटा सुरक्षा, दूषित पानी प्रशोधन केन्द्र, बैंक, बिमा लगायतको सुविधा उपलब्ध हुने प्राधिकरणले जनाएको छ। सेजमा प्रति वर्ग मिटर प्रति महिना 20 रुपैयाँ भाडामा जमिन पाइन्छ। उक्त पूर्वाधार 30 वर्षका लागि भाडामा दिन लागि प्राधिकरणले जनाएको छ। सुनको मूल्य तोलामा 1,600 रुपैयाँले बढेको छ। आइतबार तोलामा 96,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार 98,200 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार तेजाबी सुनको मूल्य 97,700 रुपैयाँ तोकिएको छ भने चाँदीको मूल्य तोलामा 45 रुपैयाँले बढेको छ। सोमबार चाँदीको मूल्य प्रति तोला मूल्य 1,340 रुपैयाँ तोकिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनका लागि अबको 24 घण्टा महत्त्वपूर्ण हुने बताउनु भएको छ। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँगको टेलिफोन कुराकानीमा अबको 24 घण्टा युक्रेनका लागि महत्त्वपूर्ण हुने बताउनु भएको हो। सोमबार बेलारुसको सीमा नजिकै युक्रेन र रुसका प्रतिनिधिबीच वार्ता हुन लागिरहेका बेला उहाँको पछिल्लो भनाइ आएको हो। तर वार्ताका लागि युक्रेन तयार भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक सहित अन्य भारी हतियारलाई विशेष सतर्कतामा रहन निर्देशन दिएका छन्। पुटिनले नेटोको सदस्य राष्ट्रले आक्रामक अभिव्यक्ति दिएको भन्दै आणविक हतियार सतर्क अवस्थामा रहन भनेका हुन्। युक्रेनमा रुसको आक्रमणमा परि हालसम्म 352 सर्वसाधारणको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा 14 जना बालबालिका समेत छन्। त्यस्तै 1684 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र लिभरपुलले चेल्सीलाई आइतबार राति नाटकीय रूपमा ट्राइब्रेकरमा पराजित गर्दै लिगको उपाधि जितेको छ। वेम्बलीमा भएको फाइनलमा निर्धारित र अतिरिक्त गरी 120 मिनट कुनै गोल हुन नसकेपछि खेल पेनल्टी सुटआउटमा पुगेको थियो, जहाँ लिभरपुलले चेल्सीलाई 1-0ले हरायो। दुवै टोलीका खेलाडीले पेनल्टी प्रहार गर्दा चेल्सीका गोलकिपर केपा एरिजाबालागा निर्णायक पेनल्टीमा चुके। उनको प्रहार पोस्टमाथिबाट बाहिरिएको थियो। त्यसअघि लिभरपुलका दोस्रो रोजाइका गोलकिपर कोही महिम केलेहरले गोल गरेका थिए। त्यसपछि आएका केपा चुक्दा चेल्सी पराजित भयो। पेनाल्टी विशेषज्ञकै रूपमा केपालाई अतिरिक्त समयको पनि अन्तिम समयमा एडुवार्डो मोन्डीको स्थानमा मैदानमा पठाइएको थियो, तर उनले न कुनै पेनाल्टी रोक्न सके न आफूले गोल गर्न सके। लिभरपुल सर्वाधिक 9 पटक लिग कपको उपाधि जितेको हो। उसले गत सिजन उपाधि जितेको म्यान्चेस्टर सिटी भन्दा 1 उपाधि बढी जितेको छ। हौस् त, दिउँसो 2 बजेको सत्य तथ्य समाचार यहीँ सकिन्छ। भरे बेलुकी 6 बजेको सत्य तथ्य समाचारमा देश तथा विदेशका प्रमुख खबरहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।